हेलो नमस्ते, हामी बस्किङ युथ तनहुँ। आज हामी चाहिँ मार्क्स दियो है सबैलाई। आज हामी मनकामना च्यारिटी सोको लागि जाँदैछौँ, समन बाबुको लागि। सो सबैलाई वेलकम छ है। हाम्रो सबै भाइहरू, बजाउने भाइहरू, गाउने भाइहरू यतै छ है। सो हामी जाँदैछौँ। मेरो मार्सल पनि छ, मार्सली यता हेर्दा हौ, हेलो भन्छु। सो हामी गाडीमा जाँदैछौँ है, डुम्रेबाट। हामी अब 10 बजे केबल कार जान्छौँ। केबल कारबाट चढेर उता जान्छु है। बाबु भाडा पनि मिलाएँ, भाडा पनि भन न। मार्क्स लगाऊ भाइ, मार्क्स दे उसलाई, मार्क्स लगाऊ। सो हामी केबल कारमा भेटौँला है। सबैले हेर्नु होला, सबैले सेयर गर्नु होला है। हामी गाडीमा चढिसक्यो है। अब खैरेन जाने हो। हाम्रो पूजा बहिनीहरूलाई ड्रप गरेर त्यतैबाट हामी उता जान्छौँ। हाम्रो भाइहरू सबै पछाडि छ है। सो मार्सल पनि छ आज। यता मार्सलको आमा पनि छ है, मेरो गर्लफ्रेन्ड। ऊ हाम्रो प्रवीण सोल्टी एकदम हिरो भने। अनि अर्को खोइ मोटे खोइ आमा, ऊ हात मिलाउँदैछ। हिरोहरू ऊ अर्को यिनीहरू सब हिरोइनिहरू। हेलो, हामी केबल कार झरिसक्यो है। हाम्रो टिम सबैजना यही हुन्छ है। सो हामी चाहिँ आज केबल कार आइसक्यो है गेटमा। अब हाम्रो सबै सोल्टी आउँदै हुनुहुन्छ हामीलाई ड्रप गर्न। सो केबल कार प्राइभेट लिमिटेडलाई नि धन्यवाद। हामी 15 जनाको लागि चाहिँ केबल कार निःशुल्क दिनुभएकोमा है। सबैजना यहाँ छ ल। अब हामी बिस्तारै पनि जान्छौँ है सबैजना। हामी मनकामना केबल कार जाने बाटोमा हिँड्दैछौँ है। सो सबैजना पछाडि छ है। ल यिनी पूजा नक्कली लागी फर्स्ट टाइम इन कुर्ता अरे यो। यसलाई यो कुर्तामै एट्याच गरेर राख्नुपर्ने यसलाई। सो हामी आउँदैछौँ, अब जाँदैछौँ। अब लाइन पनि डह्रो छ जस्तो छ है। हाम्रो साथीभाइहरू आउँदैछ, बिचरा गाह्रो छ है बोक्न। सो च्यारिटी सो फर समन मानन्दर बाबु है। ऊ चाहिँ काठमाडौँको हो, सबैलाई थाहै छ है। स्पाइनल मस्कुलर एट्रोफी रोगबाट ग्रस्त छ बाबु पनि। सो हामीले चाहिँ त्यसको लागि चाहिँ च्यारिटी सो गर्दैछौँ। सो आज चाहिँ अलिक भव्य हुन्छ जस्तो छ है। मान्छे पनि धेरै छ आज। हामीले चाहिँ केही नभए नि 20देखिबाट 30,000को लगभग 30,000 उठाउनुपर्छ बाबुको लागि है। सो त्यसपछि हामी बिस्तारै बाबुलाई भेट्न जान्छौँ। र हामी दसैँ तिहारपछि लमजुङ पनि जाने भनेका छौँ। र हाम्रो बरगढ स्टेसनको विकास दाइलाई पनि एकदम धन्यवाद। हामीलाई अब चाँडै नै दाइले टी सर्ट स्पोन्सर गर्छु भनिसक्नु भएको छ। सो थ्याङ्क यू भेरी मच हाम्रो विकास दाइलाई पनि है। आज एकदम क्राउड निकै छ, माथिसम्म छ लाइन है। तर हामी चाहिँ लाइन बस्नु पर्दैन। हामी चाहिँ अब आज अलिक प्रोग्रामको लागि स्पेसल पनि हो, प्लस हामीलाई फ्री पनि हो। त्यही भएर चाहिँ हामी लाइन बस्नु पर्दैन है। जाउँ मुनि जाउँ न ल। तिमीले बोक त प्रवीण सोल्टी कि अरू बोकिनु छ है? ए ल होइन ल ल ल जाउँ ल हिँड। गिटार चाहिँ देऊ न। अब तिमीले सक्दैनौ भने उसले मोटे भाइले गर्छ नि। तिमीले कसको? ए हो, ए ल। ए हाम्रो कुल्लीहरू आजको भरियाहरू होइन। लाइन निकै धेरै रहेको छ है। त्यही भएर चाहिँ हामी यसरी हाम्रो छुट्टै हामीलाई चाहिँ छुट्टै व्यवस्था भएको कारणले चाहिँ हामी यसरी आएको छौँ। र सबै पासमा जाने हो, म त्यही भएर एकताल कुरा गर्नु है। हाम्रो सबै सोल्टीलाई नि कुरा गर्नुपर्ने छ है। केबल कार चढेर अब मनकामना मन्दिरतिर जाँदैछौँ। अनि त्यहाँ प्रोग्राम हुँदैछ। हामी चाहिँ यस्तो रमाइलो हुनेछ। रमाइलो त भइहाल्छ। रमाइलोभन्दा बढी हामी डोनेसनको लागि जाँदैछौँ। त्यही भएर है रमाइलो त अलिअलि हामी केबल कार चढ्नको लागि जाँदैछौँ है। हामी
अनि आज प्रवेश भाइ भाउजू र हाम्रो 6जना बहिनी छ है। हामी 4जना ग्रुप चाहिँ एउटा केवल हुन्छ। सबैलाई नमस्कार। हाम्रो यस मनोकामना मन्दिरमा आउनुहुने सबै भक्तजन नेपालीहरूलाई र नेपालको विभिन्न ठाउँबाट आउने सबै भक्तजनहरूलाई धेरै धेरै स्वागत र नमस्कार गर्न चाहन्छौँ। हामी बस्की नियुक्त नहौँ यही नेपाल तरुणबाट हामी चाहिँ यस्तै म्युजिसियन म्युजिक लभरहरूबाट बनेको यो चाहिँ हाम्रो संस्था हो। हामी चाहिँ यो संस्थालाई भर्खरै इस्टाब्लिस गरेका छौँ र हामीहरू चाहिँ यो संस्थाबाट गीत गाएर डोनेसन मागेर डोनेसन दिन्छौँ र कुनै पनि नेपालीलाई गाह्रो परेकोलाई साह्रो परेकोलाई बिराम भएकोलाई चाहिँ हामीले चाहिँ यसरी गाएर हेल्प गर्ने गर्छौँ है। यो ब्लड स्याम्पलहरू चाहिँ बाहिर गइसक्यो। तपाईँ नेदरल्यान्डमा चाहिँ ब्लड स्याम्पल गइसकेको छ। अब यो रोटीमा कहिले हुन्छ कि हुँदैन भन्ने कुरा अब आज भोलि थाहा हुन्छ तपाईँको। हजुर त्यो हो होइन। अहिले चाहिँ हाम्रो बिरामीको बाबासँग कुरा हुँदैछ। यहाँनिर बिरामीको बाबा हुनुहुन्छ। भाइले त्यसमा के भन्छ लड्नु पर्यो। हजुर
हुन्छ हुन्छ दाइ पर्छ हामी पनि प्रार्थना गर्छौँ बाबुको लट्री नि परोस् बाबुको स्वास्थ्य नै अझै राम्रो हुँदै जाओस् चाँडै नै पैसा जुटोस् है सबभन्दा ठुलो कुरो बाबुलाई उपचारको लागि पैसा जुट्नु पर्यो त्यही हो दाइ हुन्छ बाबु भएको ठाउँमा जानु म थोरै बाबुलाई चाहिँ हाम्रो मनकामना माईको दर्शन गराइदिन्छु त्यसपछि हामी छोटो मिठो बिदा हुन्छ हामी पनि कार्यक्रम गर्दैछौँ है र हामीसँग हाम्रो समन बाबु केही बेरमै समन बाबु लाइभमा आउँदैछ बाबु अहिले बालमैत्री हस्पिटलमै छ र त्यही पनि हामी बाबुलाई हेर्न सक्छौँ आज यो लाइभमा है सो सबैलाई हार्दिक धन्यवाद हाम्रो यस मनकामना प्राइभेट लिमिटेड हाम्रो न्यू जेनेरेसन अफ मनकामना है अनि हाम्रो कस्तो अग्लो मेरो समन बाबुलाई चाँडैभन्दा चाँडै सन्चो भयो र तिम्रो लागि हामी घाम पानी नभइकन अझै पनि यसरी नै गर्नेछौँ है हाम्रो बस्किङ युथ तनाउ पनि रहेको छ हामीसँग चाहिँ यङ जेनेरेसन अफ मनकामनाबाट पनि छ है सो हामी सबैबाट हाम्रो बाबुको स्वास्थ्य लाभको प्रार्थना गर्दै हाम्रो बाबुलाई यता देखाउन चाहन्छु है म है मनकामना माई यही छ है मनकामना माई यही छ बाबुलाई हुन्छ बाबु के अरे दाइ बाबुलाई चाँडैभन्दा चाँडै हामी सकेसम्म हाम्रो तर्फबाट जति सक्दो गर्छौँ है तपाईँको तर्फबाट गर्नुहोस् हामीले बाबुलाई Super
Musu hasi